यस सम्मान कार्यक्रमलाई शुभकामना मन्तव्य दिनको लागि यस रानी पोखरी आधारभूत विद्यालयका पीटीए अध्यक्ष धनप्रसाद लिम्बुज्यूलाई म विनम्र अनुरोध गर्दछु। विशेषतः यो आज श्री रानी पोखरी आधारभूत विद्यालयलाई र हामी सम्पूर्णलाई आजको दिन विशेष रहनेछ, किनकि योभन्दा अगाडि हाम्रो विद्यालयले यस्तो उच्च स्तरीय पदस्थ कर्मचारीहरूलाई बोलाएर हामीले कार्यक्रम गर्न सफल भएका थिएनौँ र आज हाम्रो त्यसैले पनि यो आजको दिन हाम्रो लागि विशेष हुनेछ र आज यो मलाई स्वागत मन्तव्य भन्दा पनि मलाई जिम्मा दिएको चाहिँ विद्यालयले दिएको जिम्मा चाहिँ मलाई जति पनि पहिले यहाँ सहयोगदाता महानुभावहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो त्यसको नाम वाचन गर्न भन्नुभएको थियो र म धेरै हुन गरिकन यो चाहिँ म वाचन गर्न गइरहेको छु र यसमा हामीले सबभन्दा पहिले हाम्रा हाम्रो यस विद्यालयलाई माया गरी र हाम्रा प्यारा विद्यार्थीहरूको शिक्षा स्तर उन्नतिका निम्ति र अङ्ग्रेजी पठन पाठनका निम्ति भनेर सहयोग गर्नुहुने विभिन्न ठाउँमा रहेर सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी आम शिक्षा प्रेमी महानुभावहरूको नामावली वाचन गर्न भनेर मलाई चाहिँ भनिएको छ र यसमा सर्वप्रथम म 40,000 भन्दा माथिका सहयोगी महानुभावहरूको नामावली वाचन गर्न गइरहेको छु र यसमा कतै र कसै सहयोगी महानुभावहरूको नाम छुट्न गएमा यस मञ्चमा आएर हामीलाई सम्पर्क गरिदिनु हुनु पनि विनम्र अनुरोध गर्दछु र यो 40,000 माथि सहयोग गरिदिनु हुने सहयोगी दाता महानुभावहरूको नामावली यस प्रकार छ। 1 नम्बरमा हरिबहादुर सुबाबा लिम्बु रु 72,550 र उहाँ हाल युकेमा रहनुहुन्छ र 2 नम्बरमा हुनुहुन्छ श्री तारगन लिम्बु उहाँ पनि युकेमै रहनुहुन्छ उहाँले 53,398.50 चाहिँ सहयोग गर्नुभएको छ र यस्तै राधिका सुबाबा बान्तवा राई उहाँ पनि हाल युकेमै हुनुहुन्छ उहाँले हामीलाई हाम्रा प्यारा विद्यार्थीहरूको शिक्षा स्तर उन्नतिका लागि अङ्ग्रेजी माध्यम पठन पाठनका निम्ति 50,925 सहयोग गर्नुभएको छ उहाँ पनि युकेमै हुनुहुन्छ र 4 नम्बरमा हुनुहुन्छ आशा सुबाबा कुरुम्बाङ उहाँ पनि युकेमै हुनुहुन्छ उहाँले 50,000 सहयोग गर्नुभएको छ र 5 नम्बरमा हुनुहुन्छ ओम कुमारी सुबाबा उपाचङबाङ उहाँले पनि हामीलाई 50,000 सहयोग गर्नुभएको छ र 6 नम्बरमा हुनुहुन्छ श्री राजेन्द्र सुवा लिम्बु प्लस गोपिला सुवा लिम्बु उहाँबाट पनि हामीलाई 50,066 रुपियाँ सहयोग भएको छ र 7 नम्बरमा हुनुहुन्छ रबिन सुवा लिम्बु र करिश्मा सुवा लिम्बुबाट पनि हामीलाई 50,066 सहयोग भएको छ र 8 नम्बरमा हुनुहुन्छ अभिषेक लिम्बु उहाँले पनि हामीलाई 50,066 सहयोग गर्नुभएको छ र 9 नम्बरमा हुनुहुन्छ युगबहादुर सुबाबा लिम्बु उहाँले पनि हामीलाई 50,000 सहयोग गर्नुभएको छ र 10 नम्बरमा हुनुहुन्छ रामकुमारी सुबाबा मादेन खेवा राजकुमारी सुबाबा मादेन खेवा उहाँ पनि हाल युगेमा हुनुहुन्छ उहाँले 43,795 सहयोग गर्नुभएको छ र अर्को 11 नम्बरमा हुनुहुन्छ श्री रामबहादुर खजुम उहाँले पनि हामीलाई उहाँ यही विद्यालयमा अध्ययनरत हुनुहुन्थ्यो पहिले र उहाँ हात युके रहनुहुन्छ रामबहादुर खजुमबाट पनि हामीलाई 40,012 सहयोग भएको छ र यस्तै यो पनि श्री कृष्ण खजुमबाट पनि हामीलाई 40,012 सहयोग भएको छ उहाँ पनि पहिले यही विद्यालयमा अध्ययन गर्नुहुन्थ्यो र अति स्तरीय अति बौद्धिक क्षमताका विद्यार्थी हुनुहुन्छ दुवैजना हुनुहुन्थ्यो र अर्को 13 नम्बरमा हुन्छ गङ्गा राई र मिलन सुवाबा लिम्बुबाट पनि हामीलाई 47,000 सहयोग भएको छ उहाँ हाल यही विद्यालयमा हाम्रो शिक्षिका पनि हुनुहुन्छ र अर्को मैले 50,000 भन्दा माथि 39,000 भन्दा मुनिका
5000 भन्दा माथि र 39000 भन्दा मुनिका सहयोग दाता महानुभावहरुको नामले वाचन गर्न गइरहेको छु र एक नम्बरमा हुनुहुन्छ भक्तमाया सुगुवाबा चोङबाङ लिपु उहाँबाट हामीलाई 15277 रुपैयाँ सहयोग भएको छ र दोस्रोमा हुनुहुन्छ कमला उपा चोङबाङबाट पनि हामीलाई 14795 सहयोग भएको छ त्यस्तै श्रीमाया आम्बुङ सुगुवाबा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो के रे हाम्रो वार्ड सदस्य लोक बहादुर वार्ड सदस्य लोक बहादुर लिम्बुको लिम्बुको आमा हुनुहुन्छ हाल युकेमा रहनुहुन्छ र हाम्रो लोक बहादुर जीको पनि आमा हुनुहुन्छ उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ मनमाया आम्बुङ सुवाबाट पनि हामीलाई 14500 सही भएको छ र चौथो नम्बरमा हुनुहुन्छ मीरा तुम्बाम्फे मीरा तुम्बाम्फे हुनुहुन्छ उहाँले पनि हामीलाई 14000 सही गर्नुभएको छ 14500 सही गर्नुभएको छ र पाँचौमा हुनुहुन्छ नर्मदा तुम्बाम्फे बान्तवा राई उहाँ पनि 14550 सही गर्नुभएको छ हाल युकेमै हुनुहुन्छ र छैटौमा हुनुहुन्छ संजोग सुवाबा लिम्बु उहाँले पनि हामीलाई 14550 सही गर्नुभएको छ र सातौमा हुनुहुन्छ रुद्र बहादुर सुवा लिम्बु उहाँ हाल युकेमा हुनुहुन्छ 10900 रुपैयाँ सहयोग गर्नुभएको छ उहाँ युकेमा हुनुहुन्छ र आठौँ नम्बरमा हुनुहुन्छ विनोद सुवा लिम्बु रुद्रबहादुर सुवा लिम्बुकै छोरा हुनुहुन्छ उहाँ हङकङमा हुनुहुन्छ 7420 रुपियाँ सहयोग गर्नुभएको छ बागवीर सुवा लिम्बु उहाँ युकेमा हुनुहुन्छ उहाँले पनि 7275 सहयोग गर्नुभएको छ र दसौँमा हुनुहुन्छ सुषमा सुवाबा सेरेङ लिम्बु उहाँ रुद्रबहादुर सुवा लिम्बुको के अरे छोरी हुनुहुन्छ उहाँ युकेमा हुनुहुन्छ उहाँले पनि 7275 सहयोग गर्नुभएको छ र देवी मायाबाट पनि हामीलाई 5005 सहयोग भएछ लोकबहादुर लिम्बु सुवाबा उहाँ चाहिँ हाम्रो चाहिँ वरिष्ठ समाजसेवी बुद्धिजीवी यस गाउँलाई केही बनाऊ भन्ने व्यक्तित्व हुनुहुन्छ उहाँले हामीलाई 21000 सहयोग गर्नुभएको छ र यस्तै हाम्रो नगर प्रमुख जी हुनुहुन्छ उहाँ सञ्जय कुमार तुम्बाम्फेज्यूबाट पनि हामीलाई 10000 सहयोग भएको छ र यस्तै 14 नम्बरमा हुन्छ सूर्य बहादुर लिम्बुबाट पनि हामीलाई 5000 सहयोग भएको छ उहाँ चाहिँ व्यवस्थापन समितिको यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र छत्र बहादुर सुवाबा र गडा देवी सोदेम्बाबाट पनि हामीलाई 20000 सहयोग भएको छ वडा छत्रबा भनेपछि छत्रबहादुर सुवा भनेको हाम्रो यहाँका प्रधानको हस्बेन्ड हुनुहुन्छ र चन्द्र विक्रम लिम्बु उहाँले पनि हामीलाई 5005 सहयोग गर्नुभएको छ पिताम्बर सुवाबा लिम्बु उहाँले पनि 5055 सहयोग गर्नुभएको छ त्यस्तै अब 1000 मुनि पनि हामीलाई 1000 मुनि र 4000 मुनि पनि हामी 1000 माथि 4000 मुनि पनि हामीलाई सहयोगहरू भएछ कसै सहयोगदाता दाजुभाइहरूको नाम छुट्न गएमा यस मञ्चमा आएर हामीलाई सम्पर्क गर्नु होला वीरबहादुर सुवाबा लिम्बु उहाँले 3000 सहयोग गर्नुभएको छ निर्मल बस्नेतबाट हामीलाई 2000 सहयोग भएको छ साम थाम्दे लिम्बुबाट हामीलाई 1000 सहयोग भएको छ श्री पारसमणि सुवाबा लिम्बुबाट 1000 सहयोग भएको छ पवित्रा लिम्बुबाट 1000 सहयोग भएको छ गौरीमान सुवाबा लिम्बुबाट 1000 सहयोग भएको छ वीरबहादुर श्रेष्ठबाट हामीलाई 1005 सहयोग भएको छ श्री अर्जुन थापाबाट हामीलाई 1005 सहयोग भएको छ रत्नबहादुर लिम्बुबाट हामीलाई 1000 सहयोग भएको छ भीमबहादुरबाट हामीलाई र यो चाहिँ 599 हो त भीमबहादुर लिम्बुबाट हामीलाई 500 सहयोग भएको छ सलबहादुर लिम्बुबाट 505 सहयोग भएको छ चन्द्रबहादुर लिम्बुबाट 505 सहयोग भएको छ एमबहादुर लिम्बुबाट 505 सहयोग भएको छ केशव लिम्बुबाट 505 सहयोग भएको छ चन्द्रबहादुर थामदेनबाट हामीलाई 505 सहयोग भएको छ हेमबहादुर लिम्बुबाट हामीलाई 505 सहयोग भएको छ त्यस्तै गरी हामीलाई अन्य पनि थोरै सहयोगहरू पनि आएका छ तिनीहरू पनि हल्का मैले चाहिँ वाचन गरिहालेँ छु सम्पूर्णमा गरेँ डुमादेवी लुइटेलबाट 205 सहयोग भएछ पूर्णमाया पिकबाट 250 सहयोग भएछ गणेशबहादुर लिम्बुबाट 210 सहयोग भएको छ गायत्री प्रसाद गोटौलाबाट हामीलाई 210 सहयोग भएको छ रामबहादुर लिम्बुबाट हामीलाई 300 सहयोग भएको छ गणेश शोभा लिम्बुबाट 100 सहयोग भएछ फुलमाया लिम्बुबाट 150 भएको छ गोविन्द नारायणीबाट 150 भएछ हर्क कुमार लिम्बुबाट 110 भएछ दिलमाया लिम्बुबाट 200
श्री बहादुर लिम्बुबाट 100 धन बहादुर लिम्बुबाट 100 मकर बहादुर लिम्बुबाट 155 रूपमान लिम्बुबाट 100 200 रुपैया टिकराज खजुमबाट 100 सरिता लिम्बुबाट 300 हरि लिम्बुबाट 100 यस्तै ढंगले हामीलाई सम्पूर्ण सहयोगदाता ज्यूहरूले हामीलाई र यस्तै अर्को पनि हाम्रो एउटा यहाँ छुटिन गएको थिएछ यसमा चाहिँ हाम्रो चाहिँ यो अंग्रेजी माध्यमबाट पठन पाठनकै निमित्त भनेर चाहिँ यहाँ चाहिँ केरे पैसा के संकलन गरिएको थियो र किताब खरिदमा अलिकति हाम्रो पैसा अभाव भएका कारणले गरेका थियौ र यसमा नाम छुट्न गएको थिएछ नगरपालिकाबाट हामीलाई 20,000 सहयोग भएको थियो त्यतिखेर सूर्य बहादुर लिम्बुबाट 2,000 भएको थियो धनेन्द्रबाट 1,000 भएको थियो जुद्ध बहादुर लिम्बुबाट 1,000 भएको थियो लोक बहादुर लिम्बुबाट 5,000 भएको थियो निर्मल बस्नेतबाट 5,000 भएको थियो गोडा देवी सोदेम्बाबाट 5,000 सहयोग भएको थियो यशोदा लिम्बुबाट 1,000 सहयोग भएको थियो यो चाहिँ हामीले हाम्रो हाम्रा विद्यार्थीहरुको अंग्रेजी माध्यमका पठन पाठनको पुस्तक खरिद गर्ने क्रममा हामीलाई चाहिँ यो उपलब्ध भएको पैसाहरु हुन् GTM online TV subscribe गर्दिनुहोस्